नमस्कार। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिइरहँदा उहाँको पक्षमा 208 मत परेको छ। विपक्षमा कांग्रेस मात्रै छ, 60 मत परेको छ। यसले केपी शर्मा ओलीलाई इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बनाएको टिप्पणी सार्वजनिक वृत्तमा आइरहेको छ। विश्वासको मत लिएसँगै सरकारमा अन्य दलहरूलाई सामेल गराउने प्रयास पनि जारी नै छ। अहिले वाम गठबन्धनको सरकार छ। यो सरकारमा संघीय समाजवादी फोरम, राजपा र विगतको राजपाबाट बागी भएर उम्मेदवारी दिनुभएका व्यक्तिहरू पनि सामेल हुने भनेर वार्ता चलिरहेको छ। यदि यी दलहरू सामेल हुने हो भने सरकार विश्वासको मतमा जसरी शक्तिशाली देखिएको छ त्यसै गरी शक्तिशाली बन्नेछ। आजको संवादमा हामी स्पष्ट बहुमत भएपछि सरकार चल्छ, उसका नीति तथा कार्यक्रम बजेट पास हुन्छन्, उसले मजाले काम गर्न पाउँछ। तर 2/3 तर्फ किन लम्किरहेको छ? 2/3 आवश्यकता हो अथवा बाध्यता? यस विषयमा छलफल गर्दैछौँ। 2/3 आवश्यकता हो अथवा बाध्यता? कुराको सुरुवात यहीँबाट गरौँ। रविन्द्रजी, विश्वासको मत लिइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने भ्रष्टाचार गर्दिन, हुन पनि दिन्न, म दमनकारी होइन, सुशासन दिने सेवक हुन्छु, 2/3 दम्बका लागि होइन, देश एकजुट छ भन्ने सन्देश दिनलाई हो भन्नुभएको छ। सबैलाई सरकारको पक्षमा तानेपछि मात्रै सरकार अहिले दिएको नारा जस्तो स्थिर हुने, समृद्ध हुने र अगाडि फड्को मार्ने हो, अथवा सरकारको जुन संवैधानिक प्रक्रिया अनुसार स्पष्ट बहुमत भएपछि पनि त्यो उपलब्धि हासिल भइहाल्छ, त्यसकारणले 2/3 आवश्यक पर्दैन? टिप्पणी के हो तपाईँको? मुख्य रूपमा हामी 2/3 बहुमत पुर्याउनको लागि यो अभ्यास गरेको होइन। जस्तो खास गरी मिडियामा आयो 2/3 बहुमत पुर्याउनु पर्ने, त्यसकारणले कुनै खण्ड छैन 2/3 बहुमत पुर्याउनु पर्ने। तर कुरा के छ भने हामीले अत्यधिक मात्राको समेटौँ। नेपाली कांग्रेस प्रतिपक्षमा छँदैछ, खालि हिजो एक दिनलाई चाहिँ भोट हालिदिनुहोस् न भन्न खोजेको, विश्वास दिनुहोस् न भन्न खोजेको होइन। अर्थात् हामीले एउटा पार्लियामेन्ट्री कल्चरमा मागेको हो, दिँदैन भन्ने थाहा हुँदाहुँदै मागेको हो। हामी त्यही भएको भए पनि त्यही हुन्थ्यो होइन। नेपाली कांग्रेस एउटा इतिहास पुगेको पार्टी, त्यत्रो डेमोक्रेटिक पार्टी, ऊ प्रतिपक्षमा छ। यस्तो अवस्थामा सरकारको दायित्व के हुन्छ भने अत्यधिक अरू पार्टीहरूलाई समेटेर लिएर जानु। भनेपछि अघि मैले सुरुमा हामीले खालि समेट्न खोज्दा 75% पुगेको हो। 2/3 बहुमत पुर्याउने भनेर चाहिँ होइन, धेरैभन्दा धेरैलाई समेटौँ भन्ने सन्दर्भ हो। मैले त्यसलाई अलिक कोइन गर्छु। 2/3 आवश्यकता कि बाध्यता भनिरहेको छु मैले। होइन, 2/3 को प्रश्न नै छैन, बहुमत आवश्यकता। र त्यो 2/3 आवश्यकता पनि होइन, बाध्यता पनि होइन। अब बहुमत आवश्यकता भने बहुमत त छ फेरि तपाईहरुसँग। तर हामीले किनभने धेरैको समर्थन लिन खोजिरहेको र यसमा 3टा सन्दर्भ छन्। एउटा हामी संविधानको कार्यान्वयन गर्दैछौँ। स्थानीय सरकार, प्रदेशको सरकार, केन्द्रीय सरकारको समन्वय र यसलाई प्रभावकारी बनाएर लिएर जानुपर्नेछ। सँगसँगै केही मधेसमा अरू कतिपय असन्तुष्टिहरू छन्, त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ र बिना अवरोध, बिना छेकथुन अप्ठ्याराहरू नभइकन अलिकति सरकारलाई राम्रोसँग रन गर्नुपर्नेछ। प्रतिपक्ष त आखिर त्यो साथमा छँदैछ नि, प्रतिपक्षले प्रतिपक्षीय भूमिका निर्वाह गर्छ, अरू काहीँ पनि त्यस्तो नहोस् भन्नका लागि हामी अत्यधिक सहमति खोजेका हौँ। हामी 2/3 खोजेका होइनौँ, अत्यधिक सहमति खोजेका हौँ। मिननजी, मैले चाहिँ अझ पनि 2/3 खोजेकै हिसाबले बुझिरहेको छु। हामीले सबैलाई समेट्न खोजेका हौँ, 2/3 होइन भन्ने हुन्छ। प्रतिपक्षी दलको सांसदको हैसियतले यहाँले हिजो विपक्षमा मत पनि हालिसक्नुभयो। यो 2/3 तर्फ लम्किराखेको अथवा 2/3 अघि मैले आवश्यकता बाध्यता भने यसमाथि तपाईँको टिप्पणी के छ? एउटा विशिष्ट समयमा 2/3 बहुमत चाहिने हुन्छ। निर्वाचन पनि त्यस्तै मुद्दामा जाने गरिन्छ। योपालि निर्वाचन त्यस्तो मुद्दामा गए जस्तो मलाई लाग्दैन। मैले निर्वाचन आफ्नो क्षेत्रमा मात्रै लागिराख्दाखेरि बाँकी नबुझायो भने थाहा छैन। 70 सालको निर्वाचनमा हामीहरू पनि नेकपा एमाले पनि झन्डै एउटै नारामा निर्वाचन
लोकतन्त्रवादीलाई हाम्रो पार्टीलाई बहुमत, लोकतन्त्रवादीलाई 2/3। हाम्रो पार्टीलाई बहुमत, सरकार चलाउन, लोकतन्त्रवादीलाई 2/3। प्रदेश हामीले पनि 7वटा भन्यौँ, उहाँहरूले पनि 7वटा प्रदेश भन्नुपर्छ भनेर भन्नुभयो। फर्केर आएपछि पनि हामी धेरैले त्यतिखेर टिप्पणी पनि गरे कि काङ्ग्रेसले माओवादीसँग मिलेर सरकार बनाउनुपर्छ भन्ने विचार हामीका पनि आयो। हामीका पनि निकै बहस चल्यो। मैले निकै गम्भीरता साथ र म मात्रै होइन, केही साथीहरू हामी लाएर 2/3 सरकार बनाउने, संविधान बनाउनु छ, अर्को बाटो छैन। काङ्ग्रेस र एमाले मिलेर संविधान बनाउने हो। संविधान बनाइसकेपछि त्यो आवश्यक हुन्न। संविधान बनाउँदासम्म 2/3 एउटै विचार छ हाम्रो। फेरि 2/3 के अरे कृत्रिम सङ्ख्या मात्रै हुने होइन कि झन्डै झन्डै एउटै विचारबाट संविधान बनाउने बाटोमा हामीहरू थियौँ। 2/3बाट सरकार बन्यो मात्रै होइन, सरकार बनाउनु 2/3 चाहिएको थिएन, संविधान बनाउने बाटो। एउटा बलियो केन्द्र स्थापित हो, जुन केन्द्रको दबावमा बिस्तारै बिस्तारै माओवादी पनि संविधान बनाउने बाटोमा आइपुग्यो। त्यस्तो बेला, विशिष्ट बेला अथवा कहिले भन्नुहोस् जनतासँग कुनै जनमत सङ्ग्रहकै रूपमा जानुपर्ने बेला होला, अथवा अहिले संविधानको एउटा जस्तो उनले 2/3 मत माग्ने कुरा सोच होला मधेस केन्द्रित दलहरूले। जस्तो म त्यता चाहिँ पसिहालौँ, उहाँ के अरे नेकपा एमाले अझ विशेष त प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीले 2/3 खोज्नुभएको ध्वनिको बारेमा मेरो अलिकति गम्भीरै टिप्पणी छ। त्यसलाई म एकछिनमा साँचेर राख्छु, अहिले भनौँला। तर मधेस केन्द्रित दलको हिजो मलाई कुरा गर्दै जाँदाखेरि एकजना मित्रले के भन्नु भन्दाखेरि, होइन घाँस त जहाँ के दुध आउँछ त्यहाँ नै दिने हो, काङ्ग्रेसमा गएर के हुन्छ भनेर भन्नु। मलाई पनि हो, उचित लाग्यो। लैनो गाईलाई नै घाँस हाल्ने हो, थारो गाईलाई किन घाँस हाल्ने? काङ्ग्रेस थारो गाई हो। आजको दिनमा हामी जुन सङ्ख्यामा उभिया छौँ, त्यो भन्दा यसो दुईवटा अर्थ लाग्छ। अलिकति छुचो हिसाबबाट भन्ने हो भने मन्त्री पद कसले दिन्छ त? प्रधानमन्त्रीले दिन्छ। सरकार कसको बनिरहेछ त? केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिरहेछ। त्यसैले घाँस त्यहीँ हाल्दाखेरि मन्त्री पद पाइने भयो भनेर। तर म त्यति तलको टिप्पणी गर्न चाहन्न। त्यो सायद उहाँले भन्न पनि चाहनु वा होइन होला भन्ने मलाई लागेको छ। तर कमसेकम व्याख्या गर्दा म त्यसरी भन्न चाहन्न। आजको दिनमा के चाहिँ काम हुन एमाले नभइकन संसदमा? एकछिन बिर्सिनुहोस्, माओवादी छ, माओवादी र एमाले एउटै पार्टी हुन् कि होइनन् भन्ने कुरा प्रक्रियामा हुनुहुन्छ, हुनुहोला। नहुँदासम्म अहिले सोचेर बसौँ न त। ल, एमाले मात्रै नहुँदाखेरि के काम गर्न सकिन्न भने संविधान संशोधन गर्न सकिन्न। संविधान संशोधन कसलाई चाहिएको छ? सबभन्दा बढी मधेस केन्द्रित दलहरूलाई चाहिएको छ। उहाँहरूको मुद्दा संविधान संशोधनको, एमालेको होइन। एमालेको होइन, बरु हाम्रो उहाँहरूसँग मिलेर संविधान संशोधन गर्ने मुद्दा हो। चुनावमा जाँदाखेरि पनि भन्यौँ हामी, उहाँहरूसँग मिलेर संविधान संशोधन गर्छौँ। संविधान संशोधन गर्न सकेनौँ, अब गर्न चाहन्छौँ, त्यसका लागि मत दिनुहोस् भनेर हामीले भन्यौँ। तर मधेस केन्द्रित दलहरूले घाँस हाल्नु आवश्यक थियो, उहाँहरूलाई 2/3बाट संशोधन चाहिएको छ। त्यो संशोधन गर्ने ठाउँमा भोलि नेकपा एमाले कहाँ उभिन्छ, केपी शर्मा कहाँ उभिनुहुन्छ? नेकपा एमाले उभिने भन्दा पनि अलि परको छोरमा सम्मान्य प्रधानमन्त्री उभिनु भएको थियो गएको 2 वर्षमा। उहाँ कहाँ उभिनुहुन्छ त्यो भविष्यमा हेर्ने कुरा भयो। त्यसैले मैले रविन्द्रजीसँग अलिकति फरक मत राखेँ कि 2/3 अहिले आवश्यकता थिएन। 2/3 सरकार बनाउनुपर्छ भन्ने बाध्यता पनि थिएन। 2/3 आवश्यकता मधेस केन्द्रित दललाई थियो। त्यसैले 2/3 हुने भएपछि उहाँहरू सरकारमा जानुभयो होला। 2/3 अर्को प्रयोजन चाहिँ देखिन्छ। त्यो प्रयोजन हामीले जुन आशंका व्यक्त गरेका छौँ, अहिले प्रवेश गरौँ त्यो विषयमा। आशंका 2/3 भएपछि के हुन्छ त भन्दा अलिकति बढी सरकारले बलमिचाइ सहज रूपले गर्न सक्छ, बलमिचाइ वैधानिक रूपले गर्न सक्छ। त्यो बलमिचाइ गर्नका लागि आवश्यकता भयो भन्ने ध्वनि देखिया छ। त्यसमा म पछि जान्छु। अहिले लामो रविनजी पछि त्यही हजुर जस्तै यहाँले सहजताका लागि भन्नुभयो नि होइन, सहजता के का लागि? सरकार सञ्चालनका लागि, संविधान संशोधनका लागि, वैधानिक बलमिचाइका लागि? अब यत्रो मत आयो त, नआएको भए त कसले 2/3 भन्थ्यो र बहुमतै भन्ने हुन्थ्यो होला। 2/3 भनेर हामी कुनै प्लान गरेर हिँडेकै होइन, हामीले बहुमत भनेको जाँदा जाँदा 3/4 भयो। यसलाई स्वाभाविक रूपमा लिनुहोस्। यसलाई अन्यत्र अरू प्रश्नहरू खडा गरेर, कृत्रिम क्वेसनहरू खडा गरेर यो भयो भने यो गर्न सक्छ, यो गर्न सक्छ। अब के छ र, हामीले वैधानिक अवस्थामा त हामीले राज्यका संयन्त्रहरूलाई कसरी चलाएका छौँ हामी थाहा छौँ। बहुमत हुँदै कसरी चलाएका छौँ हामी देखेकै छौँ होइन। हामीले चाहिँ कत्रो मन्त्रीमण्डल बनायौँ, हामी सबैले बनायौँ। कसले अलि बढी बोलायो होला, कसले कम बनायो होला। अहिले केही सीमाहरू छन्।
म के भन्न चाहन्छु भने हामी जति पनि सीमाहरू कोरेका छौँ, जति पनि नर्म्सहरू भ्यालुजहरू इस्टाब्लिस गर्न खोजेका छौँ, त्यो नर्म्स इस्टाब्लिस गर्न भत्काउन सङ्ख्या कम चाहिँदो रहेछ। सङ्ख्या कम भयो नि कम भएपछि अलिअलि के चाहियो भने भत्काउनै आयो। त्यसलाई इस्टाब्लिस गर्न बलियो अवस्था चाहिँदो रहेछ। त्यस कारणले हामीले डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई, डेमोक्रेटिक पद्धतिलाई, नर्म्सलाई, भ्यालुजहरूलाई इस्टाब्लिस गर्नको निम्ति अलिकति बिग्रेको, अलिकति व्यथितिको अवस्थालाई पनि अलिकति राम्रो ठाउँमा ल्याउनको लागि र पिपुलको बिचमा, नागरिकहरूको बिचमा असमञ्जस्यता पनि नरहोस्। कतिपय सन्दर्भमा मतभेदहरू थियो होलान्, त्यसलाई पनि एउटा ठाउँमा ल्याउने। हामी कुनै आज चाहिँ कति बुँदे गरेर हामीलाई चाहिँ प्रधानमन्त्रीमा मत दिनुहोस्, तेरो संविधान, तपाईँको संविधान संशोधन हुन्छ भनेर सही छाप गरेर गरे होइन, कम्तीमा त्यति होइन वीरेन्द्रजी। त्यस कारणले हामी के छ भने स्वाभाविक तरिकाबाट ल हामीलाई समर्थन गर्नु, त्यस कारणले यसलाई सहज ढङ्गले लिउँ। ठिक छ, त्यसमा तर अरू म यति भन्न चाहन्छु, डेमोक्रेसीमा यसका गतिविधि हेर्दै भन्दै जान्छ। अब त्यसमा अगाडि नै अनुमान गरेर त्यसो त के यो बच्चा जन्माछ मर्छ मात्रै भन्न थालेपछि के हुन्छ? मैले त्यसमा दुईटा कुरा विषय जोड्छु। एउटा, जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत पाउनु भएको छ त्यो वैधानिक पद्धति हो, पद्धतिमा शङ्का रहेन। अब जसरी सरकारमा उहाँ विभिन्न दलहरूसँग वार्ता गरेर ल्याउन खोज्दै हुन्छ त्यो पनि वैधानिक तवरले नै आउँछ। खालि यहाँ आवश्यकता किन भन्नेमा यहाँले सहजता भन्नुभएको छ, उहाँले वैधानिक बल मिचाइ भन्ने शब्द प्रयोग गर्नुभएको छ। पक्कै म क्वेसन दिन्छु तपाईँलाई, क्वेसन दिन्छु। किन भन्दा एउटा के भनिँदै आइएको थियो भने अलि लामो समयदेखि प्रचण्डजीले त अझ जङ्गबहादुर भन्ने शब्द नि प्रयोग, विगत लामो समयदेखि जुन राजनीतिक अस्थिरता, भ्रष्टाचार अनि त्यस पछाडि मन परितन्त्र के भयो नि, त्यसलाई अलिकति ठिक गर्नको लागि अलि पेलेरै जान सक्ने शक्तिशाली कार्यकारी चाहिन्छ, त्यसलाई प्रचण्डजी जङ्गबहादुर जस्तो चाहिन्छ भन्ने पनि शब्द प्रयोग गर्नुहुन्थ्यो। त कार्यकारी शक्तिशाली चाहिने आवश्यकता महसुस गरिराखेका थिए कतिपय एङ्गलबाट। त्यो सही थियो, गलत थियो, त्यसको प्रयोग अब केपी ओलीले कसरी गर्न्छ त्यो आफ्नो ठाउँमा छ। त्यो एउटा आवश्यकता थियो भन्ने कुरा आइरहेको थियो। त्यसकारण हामीले अहिले यसो सरसर्ती हेर्ने उहाँले पनि भन्नुहुन्छ भ्रष्टाचार पनि छ, हरेक हिजो संसदमा बोल्ने सबै दलले स्वीकार गरे होइन, राजनीतिक स्थिरता थिएन, अब स्थिरता आवश्यक छ, सबै दलले भनेको कुरा छ, मन पऱ्यो त समग्रमा देशलाई समृद्धिमा लान्छ। त्यसको लागि पनि हो भने त स्पष्ट बहुमतले पुग्छ नि होइन। अब अर्को तपाईँको प्रश्नले अब यस सन्दर्भमा पुरा पर्याप्त पुग्छ। सबैभन्दा पहिला मैले भनिहालेँ, हामी व्यथितितर्फ गएका छौँ, थितिमा ल्याउनको लागि बलियो सरकार चाहिन्छ हो, बहुमतले पुग्छ। बहुमत सँगसँगै धेरैभन्दा धेरैको सहमति लिनु, यो नै बहुमत हो। यसलाई 2/3 बहुमत नहुनु न, अत्यधिक धेरैको सहमति लिएको बहुमत हो भन्ने बुझ्नु। अर्को, हाम्रो संविधान निर्माणको प्रक्रियामा प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भ धेरै उठेको हो। म त प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्दछ, प्रधानमन्त्री बनाऊ भनेर संविधान निर्माणको प्रक्रियाभन्दा अगाडिदेखिबाट लेख्ने र एडभोकेसी गरेको एउटा मान्छे हुँ। तर यो भनेर अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको अवस्थामा जान खोजेको होइन। तर कुरा के हो भने प्रत्यक्ष कार्यकारीले गर्ने कामहरू, त्यसबाट जे आशा गरिएको थियो त्यो आशा संसदीय पद्धतिबाट आएको कार्यकारीले पनि गर्न सक्छ भन्ने देखाउनु पनि आवश्यक छ। त्यस कारणले हामीले यसमा त्यो अनडेमोक्रेटिक हुन्छ। खालि नियतमाथि मात्रै प्रश्न खडा गरेर नगरौँ, काम र व्यवहार हेरेर भनौँ। त्यसले गर्दाखेरि अर्को तेस्रो यहाँ कुरा के आइरहेछ भने मोहम्मद महाथिर, ली कुआन यू हुने सपना देख्नु भएको छ केपी ओलीले भन्ने आइरहेछ। ठिक छ, तर एउटा म त पहिला आजको होइन 10 वर्ष अगाडिको 7 वर्ष अगाडिको बहसमा होइन ली कुआन यू र महाथिरका कुरा गर्छन् साथीहरू। पद्धति एउटा छ। ली कुआन यू कुन तरिकाबाट बन्यो, सी जिनपिङको कुरा गरेर चल्छ हाम्रो पद्धतिमा। हाम्रो पद्धतिमा ली कुआन यूको मात्रै कुरा गरेर चल्छ। हामी त एउटा डेमोक्रेटिक एउटा उसबाट गइरहेछौँ होइन। हामीले चाहिँ महाथिरको मात्रै कुरा गरेर पनि महाथिरको कुराबाट मात्रै चल्दैन हो। उनीहरूको शासकीय तरिकाहरू होइन, उनीहरूले स्थापित गरेका शासकीय कतिपय मान्यताहरूले गभर्नेन्स कायम गरेका छ, राम्रो रिजल्ट दिएको छ भने त्यसबाट सिक्न सक्छौँ। तर हाम्रो भनेको 5-5 वर्षको आवधिक निर्वाचन हो, त्यो काम चलाउ निर्वाचन होइन, साँच्चीकै निर्वाचन हो। अनि हामी कहाँ भनेको बलियो प्रतिपक्ष भएको अवस्था हो। त्यो नेपाली काङ्ग्रेस सरकारमा हुँदा पनि बलियो प्रतिपक्षहरूको रहेको अवस्था हो, वामपन्थीहरू हुँदाखेरि पनि बलियो प्रतिपक्ष कङ्ग्रेस रहने अवस्था हो।
अनि हाम्रो डेमोक्रेसीलाई अलिअलि नजिक त बरु भारतसँग अलिअलि तुलना गर्न मिल्ला। ठिक छ। तर त्यसले गर्दाखेरि अब मैले यो कुनै महाथिर अथवा कुनै सी जिनपिङ कुनै चाहिँ होइन ली कुआन यू होइन हो, उनीहरूबाट सिक्नु पर्दछ। तर हामी हाम्रै मोडेलको एउटा संसदीय पद्धतिबाट निर्वाचनमा आएको चाहिँ निर्वाचित भएर आएको प्रधानमन्त्रीले काम गर्न सक्दैन, व्यतिथि हटाउन सक्दैन, सुशासन कायम गर्न सक्दैन र साँचो अर्थको राज्य संरचनालाई चाहिँ व्यवस्थित बनाएर विकास र समृद्धिको यात्रामा जान सक्दैन भन्ने अवस्थालाई हामी परिवर्तन गर्न चाहन्छौँ। त्यसको लागि हाम्रो यो कदम हो। हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय सम्माननीय प्रधानमन्त्रीजीको यसतर्फको चाहिँ पाइला। ओके, प्रचार गर्दिन, हुन पनि दिन्न। ओके, म दमनकारी होइन सुशासन दिने चाहिँ भनेपछि मलाई दमनकारी भन्न थालिसके अथवा भनिन पनि सक्छ अथवा के उहाँले शब्द प्रयोग गरिसक्नुभयो र त्यसलाई उहाँले स्पष्टीकरण दिनु, म सेवक हुँ भन्नु। अर्को शब्द 2/3 दम्बका लागि नै। यो प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा उहाँको यो भनाइहरू आइरहेको छ। एउटा भन्ने गरिन्छ, त्यसले वास्तवमा अर्थ राम्रोसँग ख्याली गर्दैन। लोकतन्त्रमा प्रतिपक्ष गहना हो, संसदमा प्रतिपक्ष गहना हो। र राम्रो देखिएन लगाएर चिटिक्क पार्नका लागि गहना हो भने होइन, त्यो भन्ने चलन आयो, त्यो बेग्लै कुरा हो। मुख्य कुरा के हो भन्दा सरकार जहाँसुकै जुनसुकै व्यवस्थामा पनि अलि बलमिचाइ गर्ने, जबरजस्ती गर्ने, यहाँ पार्किङ गर्नु हुँदैन भन्ने ठाउँ गएर पार्किङ गर्ने, यहाँ हिँड्नु हुँदैन भन्ने ठाउँ गएर हिँड्ने, यसलाई चलाउनु हुँदैन भन्ने ठाउँ चलाउने, यहाँ ढुङ्गा हान्नु पर्दैन हुँदैन भन्ने ठाउँ ढुङ्गा हान्ने, यसलाई के अरे दुःख दिनु हुँदैन भन्ने ठाउँ दुःख दिने, त्यही खालको हुन्छ। सरकारको बलमिचारलाई रोक्नका लागि लोकतन्त्र चाहियो। हामीले सबैभन्दा असल मान्छे खोजेर, भगवान् सरको मान्छे खोजेर त्यसलाई सत्तामा राखिदिएर अनि त्यस पछाडि चल्छ, योभन्दा राम्रो मान्छे फेला पर्दैन भनेर शासन गर्दैनौँ। भोलि राष्ट्रपतिकै पद्धतिको कुरा गर्ने हो भने राष्ट्रपतिको पद्धतिमा पनि संसदले अङ्कुश लगाएर बसेको हुन्छ। नेपालमा हेर्नुहोस्, यो अझ विशेष त के अरे कम्युनिस्ट राजनीतिबाट आउनुभएको धेरै नेताहरूको संसदीय पद्धतिको परिभाषा मैले बुझाएको छैन। एकपल्ट कुनै समयमा हतियार संसदीय पद्धतिको विरोधमा उठाएको हुनाले संसदीय पद्धति नाश गर्छु भने हुनाले संसदीय पद्धति होइन, यो मान्या होइन। संसदमा कहाँबाट के अरे थरीथरीको प्रतिनिधित्व हुन्छ, संसदमा कहाँबाट मानव अधिकारको कुरा हुन्छ, यस्तो यस्तो कुरा गर्छु मैले बुझाएको छैन। कुनै दिन उहाँले बुझाउनु होला, म पनि बुझ्ने कोसिस गर्नेछु। तर राष्ट्रपति, अमेरिकामा राष्ट्रपतिलाई कसले अङ्कुश लाउँछ? बजेट कसले दिन्छ? बजेट संसदले दिन्छ। राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ? राष्ट्रपति निर्वाचन आम मानिसले के बुझ्छ भने जनताले भोट हालेर प्रतिनिधि छान्छ र सेनेटको सङ्ख्या र हाउस अफ रिप्रेजेन्टेटिभको सङ्ख्या जोडेर, प्रतिनिधि सभाको सङ्ख्या जोडेर हरेक प्रदेशले त्यति भोट हाल्ने हो। मतलब कि 538 जना, 100 यता 438 जना हाउस अफ रिप्रेजेन्टेटिभ्समा भएर अनि 538 को भोटबाट राष्ट्रपति निर्वाचित हुने हो। त्यसैले त्यो अङ्कुश रहन्छ। अङ्कुश किन राख्नु पर्यो भन्दा व्यक्तिमाथिको भरोसा होइन, सबभन्दा तल थिचिएको पेलिएको मान्छेका लागि बोल्न सक्ने मान्छे, बोल्न सक्ने प्रतिपक्ष संसदमा हुनुपर्छ भन्ने मान्यता हो। गहना लाउनका लागि होइन। के अरे त्यसको अर्थ नै अर्को आयो। त्यसैले संसदमा प्रतिपक्ष चाहिन्छ भने हाम्रो अत्यन्त बलियो मान्यता हो। हामी जनताको पक्षमा, त्यसमाथि पनि अझ 2/3 सरकार बन्यो, 3/4 सरकार बन्यो भने प्रतिपक्षको जिम्मेवारी अझ गहिरो भएर जान्छ। त्यो गहिरो जिम्मेवारी, त्यो चुनौतीपूर्ण जिम्मेवारी पुरा गर्न सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ। किनभने हामी नेपालमा अत्यन्त सानो कुनामा धकेलेर बस्दा पनि प्रतिपक्षको भूमिका गरेर अहिले पछिल्लो समयको याद गर्ने मानिसले काङ्ग्रेस प्राय सत्तामा बसेको पार्टी भनेर भन्छ। काङ्ग्रेस आफ्नो जन्मकालदेखि मूलत प्रतिपक्षमा बसेको पार्टी हो। सडकमा होस्, संसदमा पनि तपाईँले पछिल्लो समयमा हेर्नु हो भने संविधान सभा बन्न थाले पछाडिदेखिको काङ्ग्रेस राम्रै अनुभव छ प्रतिपक्षमा बस्ने। सहजताकै लागि मात्रै हो। तपाईँले भनेको कुरामा म ठ्याक्क प्रवेश गर्न थाल्दैछु। हिजो केपी शर्मा ओलीले के भन्नु होइन, भोट हाल्नुहोस् भन्नु, के भन्नु, त्यो नै अनावश्यक जस्तो लाग्थ्यो होइन, अलि जिस्काए जस्तो, अलि गरे जस्तो लाग्थ्यो। ठिक छ, उहाँको स्वभाव छ, अलिक खिज्याउने खालको स्वभाव छ। हिजो केपी शर्मा ओलीले खिज्याउँदाखेरि मान्छेले केही हुन्न थियो। आज 3/4बाट प्रधानमन्त्री भएर अथवा देशको प्रधानमन्त्री प्रमुख कार्यकारी हुन थालिरहेको मान्छेले खिज्याएको कुरालाई राज्य सत्ताको डन्डासँग जोड्छ। राज्य सत्ताको डन्डा भएको मान्छेले खिज्याउने अथवा तपाईँले एउटा टिप्पणी गर्नु अथवा आज गोविन्द केसीले कसैको बारेमा डाक्टर गोविन्द केसीले बोल्नुभयो भने उहाँसँग राज्य सत्ताको डन्डा छैन। बोला मन पर्ला मन नपर्ला त्यसलाई केपी शर्मा ओलीले बोलाएको रूपमा लिइँदैन। राज्य सत्ताको डन्डा हुने मान्छेमा
अझ यत्रो ठुलो मतका साथ निर्वाचित भएपछि ह्युमिलिटी आउनुपर्ने हो। ह्युमिलिटी उहाँको मैले देखाएको छैन। गएको 2 वर्षदेखि म उहाँको प्रशंसकै, उहाँसँग धेरै विचार मिल्थे, उहाँसँग सङ्गत पनि लामो भएको छ, काङ्ग्रेसका थुप्रै मानिस उहाँको प्रशंसक हुन्। तर पछिल्लो 2 वर्षमा उहाँ जति बलियो हुँदै जानुभएको छ नेपालको राजनीतिमा त्यति उहाँसँग ह्युमिलिटी कम भएको देखिन्छ। अर्को त्यहाँ गएर बोल्नुभयो, तपाईँलाई सोध्ला नि यहाँबाट निस्किँदा ड्राइभरले सोध्ला केपी शर्मालाई भोट हालिस् भनेर, के भन्नुहुन्छ? घर पुग्नु होला खाना बनाउनेले सोध्ला नि केपी शर्मालाई भोट हालिस् भनेर, घरको मान्छेले सोध्ला नि भन्दा यस्तो लाग्छ कि उहाँ केपी शर्मा ओली भन्ने मान्छे उभिया ठाउँमा नउभिने मान्छे त सबै गलत ठाउँमा गए। एउटा सत्यको बिन्दु केपी शर्मा ओली मात्रै बन्नु भएको छ। त्यही हो सबभन्दा ठुलो के अरे तानाशाही प्रवृत्तिको जन्म हुने। तानाशाही प्रवृत्ति कहाँबाट जन्मिन्छ? म ठिक छु बाँकी ठिक छैनन्, म ठिक छु बाँकी ठिक छैनन् भनेपछि देवत्वकरण भनेको त्यही हो। देवता भएँ भने मलाई सत्य थाहा छैन। म बिपी कोइरालाको चेला हुँ। बिपी कोइरालाले आफ्नो जेल जर्नलमा लेख्नु भएको छ सत्य बहुआयामिक हुँदो रहेछ भनेर। सत्य देखाएको छैन। अब एउटा म सत्य थालेँ। सत्य देखेपछि मान्छे भगवान हुन्छ। जब मान्छेले आफूलाई म सत्य हुँ, मसँग उभिने मान्छे सत्य हुन्, मसँग नउभिने मान्छे त के अचम्म कहाँ गएको हुन्, के हुन्, कसले सहला यिनलाई भन्न थालेपछि अनि समस्या सुरु हुन्छ। हिटलरको उदय कसरी भयो? हिटलर के नरसंहार गर्छु भनेर सत्तामा गएन, डेमोक्रेटिक प्रोसेसबाट निर्वाचित मानिस हुन्। त्यस पछाडि बिस्तारै उनले इनेबलिङ एक्ट लिएर आए, इमर्जेन्सी पावर। त्यस पछाडि जर्मनीका राष्ट्रपतिको मृत्यु पछाडि चान्सलर राष्ट्रपति दुईटैको अधिकार एक ठाउँमा जोडे। त्यस पछाडि किनकि उनी शक्तिशाली हुँदै गएपछि 12 वर्षको इतिहासमा सबभन्दा ठुलो नरसंहार दुनियाँले बेहोर्यो। म त्यो बाटो उहाँहरू जानुहुन्छ भनेर मैले सबभन्दा ठुलो के अरे स्केयर क्रोको कुरा गर्न थालिरहेको छैन। तर आज त्यस विषयमा उभिएर त्यो बाटो नजानुहोस् है भन्ने हो। म भोलि मेरो प्रेडिक्सन गलत होस् भन्ने चाहन्छु। मैले केपी शर्मा ओली त्यो बाटो नजानुहोस् भन्ने चाहन्छु। आशाको एउटा किरण पनि छ। आशाको किरण उहाँले जो उभिएर के भन्नु भने जसले मलाई भरोसा पनि दिन्छ। मेरो जीवनमा के छ त, मैले गर्नुपर्ने के छ? मानिसको जीवनको सीमा हुन्छ है, त्यो सीमाभित्र हामीले गर्ने हो भने वेल मिनिङ केपी शर्मा ओलीको भाषण त्यो एउटा पक्ष पनि देखेँ। लामो लोकतान्त्रिक आन्दोलनबाट आएको मानिस हो, वाम आन्दोलनबाट आएको मानिस हुँ। मैले अरू के गर्ने त भन्नुभयो, त्यो वेल मिनिङ वेल इन्टेन्सनको, तर इन्टेन्सनले हुँदैन। त्यसरी मेरो एउटा चिन्ता के हो भन्दाखेरि जुन शक्तिको आर्जन भएको छ त्यो शक्तिले म ठिक हुँ अरू बेठिक हुन् मसँग असहमत हुनेहरूलाई मुख बन्द गऱ्यो भने मात्रै देश ठिक बाटो हुनेछ। देशको विकास गर्नु छ, विकास गर्न म लागेको छु। मैले भने भन्दा अर्को बाटो ठिक भन्ने मान्छेको मुख बन्द नगर्ने त विकासै बन्द हुने हो। त्यहाँ विकास बन्द गरेर पनि यिनको मुख बन्द गर्नु पर्यो भने त्यो कुन बाटो हो? त्यो बाटोबाट तानाशाही उदय हुन्छ। त्यता नजानुहोस् भनेर सचेत अहिलेदेखि गर्ने हाम्रो जिम्मा हो। रमेशजी, अब दुईटा विषय जोड्छु। उहाँले धेरै प्रसङ्ग उठाउनु भएको छ। एउटा विषय चाहिँ जस्तै चीनमा अहिले घटिरहेको घटनालाई लिएर जोड्न चाहे मैले। सी जिनपिङ पहिलो कार्यकाल राष्ट्रपति हुनुभयो, त्यसपछि उहाँले जसरी शक्ति गेन गर्नु दोस्रो कार्यकालमा पनि सजिलै आउनुभयो। तेस्रोको कुरा चल्दा चल्दै संविधानै संशोधन गरेर कहाँ पुगिरहेको छ भन्दाखेरि चाहिँ सधैँको लागि राष्ट्रपति बन्न सक्ने बाटो खोल्ने भन्ने खालको अहिले बाहिर चर्चा आइरहेछ। शक्ति हुँदा के हुँदो रहेछ भन्ने मात्रै मैले उदाहरण दिएछु। रसियामा पुटिनले के गर्नुहुन्छ भने कहिले आफू राष्ट्रपति बन्नुहुन्छ, कहिले प्रधानमन्त्री बन्नु, त्यति मात्रै ठिकै थियो। राष्ट्रपति बन्दा संविधान संशोधन गरेर स्वर र सबै अधिकार राष्ट्रपतिमा ल्याउनुहुन्छ, आफू प्रधानमन्त्री हुँदा सबै अधिकार प्रधानमन्त्रीमा लानुहुन्छ। यो खालको मैले दुईटा उदाहरण मात्रै, उहाँले धेरै उदाहरण दिनुभयो अझ त्यसमा मैले उदाहरण मात्रै दिएँ। यो खालको सन्देशलाई चिर्नको लागि, यसलाई चिर्नुपर्ने आवश्यकता छ र यसलाई चिर्नको लागि चाहिँ हामीलाई अघि तपाईँले भन्नु सक्नु, म त्यसलाई सहज रूपमा लिएर सहजताका लागि हो 2 तिहाई, यो आवश्यकता छ, त्यसकारण हो यो 2 तिहाई भन्ने र बुदागत रूपमा जानु पर्यो भने मैले फेरि पनि भन्न चाहन्छु, हामीले 2 तिहाई नभए अत्यधिक सहमति हामीले किन निकालेको भने हामी खराब अवस्थामा छौँ। त्यो अवस्थाबाट राम्रो अवस्थामा जानको लागि, आर्थिक विकास र समृद्धिको ढोका खोल्नको लागि र मुलुकलाई अगाडि बढाउनको लागि हो। अब अर्को एउटा चाहिँ मेनर्जीले भन्नुभयो, शङ्का गर्नलाई त पाइन्छ पर्याप्त, तर त्यो शङ्काका आधारमा अनि त्यो नियतमाथि भनेर अहिलेदेखि हो कि भने जस्तो ठानेर चाहिँ हान्नु चाहिँ मलाई लाग्छ उपयुक्त हुँदैन। म यति मात्रै भन्न चाहन्छु, हाम्रो डेमोक्रेसी, हाम्रो संविधान, हाम्रा व्यवस्थाले त्यो बाटोमा जान दिएको छ। हामी त कुनै चीन अर्को देशको त्यो परिकल्पना गर्न मिल्नेछ? मिल्दैन। हामी डेमोक्रेटिक कन्स्टिट्युसन अन्तर्गत काम गरिरहेछौँ। तपाईँले चाहिँ वामपन्थीलाई यो भन्नुहोस् ऊ भन्नुहोस् अनेकन भन्नुहोस्, तर नेपालको लोकतान्त्रिक आन्दोलनमा
नेपालको डेमोक्रेटिक मुभमेन्टमा नेपालको संसदीय पद्धतिमा वामपन्थीहरूको भूमिका चाहिँ अथवा यसलाई स्ट्रेन्थ गर्नको लागि संस्थागत गर्नको लागि कमजोर छैन। यति कुरा पनि राम्रोसँग बुझ्नु आवश्यक छ। बरु संसदीय पद्धतिका नाममा प्रजातन्त्रका नाममा यसैलाई बदनाम गराउने कहिले के 2/3 चाहिँदो रहेछ र त्यतिकै महाभियोगको प्रस्ताव प्रधान न्यायाधीशलाई हालिदिए पनि चल्दो रहेछ, बिगार्न त अर्कोलाई हालिदिए पनि चल्दो रहेछ, अनेकन चल्दो रहेछ, बिगार्न भत्काउन त 2/3 चाहिँदो रहन्छ नि। बहुमतै नभएकाले झन् अनेकन पनि गर्न सक्दो रहेछ। हामी त्यो बाटो नजाउँ, हामी त्यस हिसाबमा नहेरौँ, हामी यसलाई यसरी सकारात्मक हेरौँ। जनताले दिएको मत पनि वास्तवमा पटक पटक 25 वर्षमा 26वटा प्रधानमन्त्री भए, 1 वर्ष एउटा होइन 2टा प्रधानमन्त्री फेरिने अवस्था भयो, एउटा सरकारले राम्रोसँग काम गर्न पाएन। त्यस कारणले अलि स्थायित्व, राजनीतिक स्थायित्व नभएको कारणले हामीले विकास र समृद्धि हासिल गर्न सकेनौँ। त्यस कारणले यो चाहिन्छ भन्थे हो, त्यसलाई अझै बलियो बनाएर चाहिँ अगाडि जाउँ। त्यस कारण हामी फेरि के भन्न चाहन्छौँ भने प्रतिपक्ष बलियो हुनुपर्दछ। कहिल्यै पनि हाम्रो दल, हाम्रो पार्टी प्रतिपक्षलाई गहना भन्ने ठान्दैन। गहना भनेको त त्यो सेरोमोनियल हो। प्रतिपक्ष त जिउँदो जाग्दो वेटिङ गभर्मेन्ट हो। सरकारका हरेक काम कारबाहीलाई चाहिँ राम्रोसँग वाचडगको भूमिका निर्वाह गर्ने, राम्रोसँग त्यसका बारेमा टिप्पणी गर्ने, नराम्रोलाई रोक्न सक्ने तागत भएको शक्ति हो पार्लियामेन्ट। त्यस कारणले बरु यति साह्रै फेरि अन्यथा नलिनुहोस्, यति साह्रै हतोत्साही पनि नहो। अब यत्रो भइसक्यो के अरे, शानदारसँग प्रतिपक्ष भूमिका चाहिँ तपाईँहरूले निर्वाह गर्नुपर्दछ। सरकारलाई आलोचनात्मक समर्थन भन्नुभएको छ, गुणदोषका आधारमा समर्थन भन्नुभएको छ। राम्रा कामलाई समर्थन गर्नुहोस्, नराम्रा कामलाई तपाईँले उठाउनुहोस्। उठाइसकेपछि हो जस्तो लागेपछि हामी पनि रोक्छौँ। यो त कुरा के भयो भने कता ओहो 1 वर्षमा प्रधानमन्त्री परिवर्तन हुन्थ्यो, 1 वर्षमा सरकार आउँथ्यो, अब 5 वर्षै भन्ने टाइपबाट चाहिँ कता आयो कि यो नहोस्। अब हामी साँचो अर्थमा ठिक बाटो हिँड्दैछौँ, ठिक बाटो लिएका छौँ। मैले यसलाई तपाईँले पुष्टि गर्दै हुनु, जस्तै संविधान संशोधनका लागि 2/3 आवश्यक हो। प्रमुख प्रतिपक्षको सहमतिबाट नै हामीले चाहिँ संविधान संशोधन र यस्ता महत्त्वपूर्ण 2/3 बहुमत चाहिने काम सहमतिबाट नै गर्छौँ। यस कुरामा नभए पनि चल्छ। गणितले चल्छ, गणितले अङ्कगणितले के भन्छ, नभए पनि चल्छ। अरू कुराले दम्ब देखाउने हो भने नभए पनि चल्छ। तर हामीले 2/3 बहुमत चाहिने कुनै पनि कामका लागि प्रमुख प्रतिपक्षलाई साथ नलिकन गर्दैन। त्यो तपाईँ यो प्रश्न किन हो भने संविधान संशोधनको एजेन्डा साँच्चै भन्ने हो भने मधेस केन्द्रित दलहरूबाट आएको हो। त्यसलाई नेपाली काङ्ग्रेसको सरकार अनि माओवादी केन्द्र लगायतको सरकारबाट प्रस्तावकै रूपमा लगिएको पनि हो। त्यसको एकदम विपरीत कितामा बसेर चाहिँदैन संविधान, अहिले किन संशोधन आवश्यक छ, एउटा डाइनामिक दस्तावेज हो, आवश्यक परेकोला हुन्छ, अहिले आवश्यक छैन भनिराखेको हो नेकपा एमाले, होइन? अब अहिले तपाईँहरू, अब यो त संसदको मतको के अरे विश्वासको मतको कुरा, अब सरकारमा तपाईँहरू के वार्ता गर्दै हुन्छ भने सँगै समाजवादी फोरम पनि राजपा पनि आउँछ भने हामी ल्याउने, उनीहरूका एजेन्डासहित आउन खोज्दै हुनुहुन्छ नि। मैले भन्न खोजेँ उनीहरूको एजेन्डाको लागि तपाईँहरू 2/3 तर्फ जाँदै हुनुहुन्छ? होइन, त्यो हुँदै होइन। जस्तो यसमा 3टा कुराहरूलाई एकदम सबैभन्दा पहिलो त मधेसको त्यति बेला संविधान संशोधनको जति पनि प्रश्नहरू उठ्यो, होइन, संविधान संशोधन गरौँ भन्ने, हामीले यो उपयुक्त समय होइन, यो संविधान कार्यान्वयन गर्ने समय हो। त्यसको हामीसँग समय थोरै छ। हामीले स्थानीय निर्वाचन गरौँ, प्रदेशको निर्वाचन गरौँ, सङ्घीय संसदको निर्वाचन गरौँ, अनि हामी त्यसका बारेमा अलिकति फरक तरिकाबाट सोच्न सक्छौँ। त्यस कारण हामीले कहिले संविधान संशोधन हुँदैन भनेका होइनौँ। अर्को फेरि संविधान संशोधन जुनसुकै विषयमा पनि हुन्छ भन्नेमा आज पनि छैनौँ। मैले भनिहालेँ कुनै सही छाप गरेर हामीले समर्थन लिएको होइन। अर्को समर्थन गर्नुहोस् भनिरहँदाखेरि समर्थन गर्नुहोस्, सरकारमा चाहिँ नआउनुहोस् है, हामीलाई सिट अलिक कम भइरहेछ, यो त कुरै भएन नि। समर्थन गर्नुहोस्, आउनुहोस्, सरकारमा मिलेर चाहिँ चलाऊ। अब यसमा एउटा क्वेशन गर्न मोमेन्टजीसँग आउँछु। यो मात्र स्पिड हो, यो भन्दा बढी स्पिड एउटै मात्रै क्वेशन छ मेरो, त्यसमा आउँछु म। तपाईहरु अहिले सरकारमा टोटल सहभागिताको कुरा गर्ने हो नि, नेकपा एमाले, माओवादी केन्द्र जो एक हुँदैछ, वाम गठबन्धन, त्यसपछि फोरम, त्यसपछि राजपा र राजपाका बागी हृदयजीहरू हुनुहुन्छ है। यति हो अहिले सरकारमा सामेल हुन खोजेको। अब मैले खाली एउटा यो प्रश्न, एमाले भित्रको
जुनसुकै दलभित्र पनि छ, म एमाले मात्र एमाले भित्रको गुट म्यानेजमेन्ट गरेर सरकार चलाउनु पर्यो, माओवादी केन्द्रभित्रको गुट म्यानेजमेन्ट गरेर सरकार चलाउनु पर्यो, फोरमका एजेन्डा पनि समावेश गरेर सरकार चलाउनु पर्यो, राजपाका एजेन्डा पनि समावेश गरेर सरकार चलाउनु पर्यो, राजपाका बागीको एजेन्डा पनि समावेश गरेर सरकार चलाउनु पर्यो। अब यो सरकार अङ्कगणितमा चाहिँ बलियो, एजेन्डामा चाहिँ कमजोर हुँदै किन गयो? यसमा चाहिँ विजयजी यसमा एकदम क्लियर छ। अनि प्रधानमन्त्रीसँग हाम्रो पार्टीको केन्द्रीय कमिटीको उपलब्ध नेताहरूसँग हामी छलफल गरेको, हामीले अरूका एजेन्डा बोकेर सरकार चलाउने होइन। आएपछि त गर्नु पर्यो होला नि। सुन्नुहोस्, हामीले हाम्रा एजेन्डा, राम्रा एजेन्डा, राष्ट्रका एजेन्डा बोकेर चलाउने हो। त्यो चलाउँदाखेरि त्यसरी जाँदाखेरि आउने जति सबै बोर्ड हुन मिल्ने जति सबै चढ्ने हो। अब त आइजा तेरो पनि बोकमला, त आइजा त्यतितिर लैजाउँला चाहिँ ढुङ्गा। यो तपाईले भनिदिनु भयो जतिकै सजिलो छ त रविनजी। जस्तै म भन्छु, म माओवादीसम्म पनि शङ्का गरिन ल, तपाईँहरू एक हुँदै हुनुहुन्छ होइन, एमाले र माओवादी एक हुँदैछ ल, त्यति पनि शङ्का गरेन, गुट कसरी म्यानेज गर्ने त्यसले। तर फोरम त छुट्टै दल हो बाबा, उसको एजेन्डा त तपाईँले सरकारमा ल्याइदिनु पर्यो। राजपा छुट्टै दल हो बाबा। हामीले यति मात्रै, यसमा चाहिँ कुनै कन्फ्युजन छैन, कुनै उहाँहरूसँग पनि कन्फ्युजन हुनु हुँदैन। हामीले जुन कुरा राष्ट्रिय रूपमा आवश्यकताका हिसाबबाट सबैको सहमतिमा एड्रेस गर्नुपर्ने हो हामी गर्छौँ। त्यसको भारी बोकेर यसो गर्नुपर्नेछ, कहिले गर्ने होला भन्ने टाइपबाट हामी र यो कुरा उहाँहरूलाई भनिएको छ राम्रोसँग। राम्रोसँग थाहा पनि छ, राम्रोसँग थाहा पनि छ। तर कुरा के हो भने हामीले राष्ट्र निर्माणका क्रममा मुलुकलाई समृद्धि र विकासको यात्रामा लैजाँदाखेरि, सबैलाई समेटेर लैजाँदाखेरि समेट्न मिल्नेसम्मका कुराहरूमा त हामी लचिलो छौँ नि त। ओके हो, तर त्यसको भारी बोकेर त्यसले थिचिएर आफै निसासिएर हिँड्नै नसक्ने अवस्था। मुख्य सवाल यो, किनभने नभए के होला भने अङ्कगणितमा चाहिँ 2/3 सरकार, एजेन्डामा चाहिँ कमजोरमाथि कमजोर धेरैवटा पार्टीको एजेन्डा मिल्छ भन्ने मात्रै आशंकामा यो आलोकमा यो प्रश्न। मिलनजी अब बताउनुहोस् मलाई, बलियो सरकारको आवश्यकता चाहिँ छ कि छैन त? बलियो सरकार चाहिँ आवश्यक हो कि होइन अहिलेको? त्यसमै म प्रवेश गर्छु यो उहाँको कुराबाट। एकातिर के भन्दै हुनुहुन्छ, हामी सबैलाई मिलाएर सरकार बनाउँछौँ, अर्कोतर्फ के हुन्छ, अरूको एजेन्डा बोक्ने सरकार होइन, हामीलाई समर्थन गर्नेलाई लिएर आएको भने समस्या यहाँबाट सुरु हुन्छ। समस्या यहाँबाट सुरु हुन्छ, मेरो एजेन्डाभन्दा बाहिर गयो भने एजेन्डा मेरो मात्रै ठिक छ, मेरो बाहेक अरूको ठिक छैन, एमालेको एजेन्डा ठिक होला अथवा के भने त्यसपछि बिस्तारै एमाले भित्र पनि केपी शर्मा ओलीको मात्रै एजेन्डा ठिक छ, केपी शर्मा ओलीको एजेन्डा ठिक गर्ने हो माधव नेपाल ठिक छ, झलनाथ खनाल केपी शर्मा ओलीको एजेन्डा गर्ने ठिक छ, रविन्द्र अधिकारी त्यो एजेन्डा मान्ने ठिक छ, प्रचण्ड र माओवादी त्यो एजेन्डा मान्ने ठिक छ, मधेस केन्द्रित दलहरू फोरम र राजपा त्यो एजेन्डा मान्ने ठिक छ भन्दा बासना के आयो त? बासना यही अधिनायकवादको बासना। एजेन्डा चाहिँ मेरो हुन्छ, तिमीहरू सबैको जम्मा गर्नु पर्यो। अर्को उहाँले कहाँ के अरे पछाडि दिमागमा उहाँको थियो महाभियोगको कुरा लिएर आउनुभयो। महाभियोगलाई व्यक्तिलाई निकाल्नका लागि प्रयोग गर्ने हतियारका रूपमा, महाभियोगका रूपमा होइन कि व्यक्तिलाई तत्काल बाहिर निकाल्ने, रातारात बाहिर निकाल्ने रूपमा प्रयोग गर्ने सुरुवात उहाँहरूले नि मिलेर गर्नुभयो। उहाँले नि मिलेर गर्नु, अहिले उहाँले टिप्पणी गर्दा हामीलाई भनिरहनु भएको छ, तर महाभियोगको प्रयोग महाभियोगको रूपमा होइन, तत्काल रातारात मान्छेलाई निकाल्नुपर्छ भने निकाल्न ठिक थियो थिएन त्यो विषयको त संसदले एउटा निर्णय गरेर महाभियोग समितिले एउटा निर्णय गर्यो। त्यो निर्णयमा उहाँको र मेरो विचार फरक रहनु पनि परेन, छँदा पनि छैन, एउटा निर्णय त्यो इतिहासमा अभिलेखित भइसक्यो, त्यसले परिणाम आफ्नो देखाइसक्यो। तर व्यक्तिलाई तत्काल हटाउने के उपाय छ त? रातारात गर्नु पर्यो, गर्नु हो। अब त्यता म गएन एउटा। अब अर्को कुरा सुन्नुहोस्, अहिले पनि उहाँहरू के भन्दाखेरि अब यसरी अगाडि जाने क्रममा मैले एउटा दुईवटा उदाहरण दिनुपर्छ। एकजना नेता, उहाँहरूको पार्टीको नाम मैले भन्न उचित हुन्न, अस्ति केही दिन अगाडि भेट भएको थियो। भेट भएर कुरा गर्दाखेरि मैले भने संविधानले लेख्यो के प्रावधान भन्दा तपाईँहरू टेढो बाटोमा जान थाल्नुभयो नि त, यो बाटोमा हिँड्नुभयो भने हामीले त कराउँछौँ छोड्दैनौँ भनेपछि के गर्नुहुन्छ, अदालतमा जानुहुन्छ? मैले अदालतमा जाने होइन, हामी राजनीति गर्ने पार्टी हो, विपक्षमा बसेर दह्रो साथ त्यो उभ्याउँछ नि त, मुद्दा बोकेर त कोही वकिल जाला संविधानसँग मिलेन भनेर। तपाईँहरू एउटा बन्ने पार्टीको प्रक्रियामा हुनुहुन्छ। एउटा बन्दाखेरि गर्न मिल्ने चिज के छन् संविधानभित्र? एउटा बन्दाखेरि गर्न नमिल्ने चिजहरू के छन् भन्दाखेरि उहाँले रमाइलो, हामी हँसी मजाकमै कुरा गरिरहेको थियौँ। 2/3 सरकार हो नि, अदालतले 2/3 सरकारले गर्न खोजेको कुरा नमान्ला त
देख्नु भएन के अरे मनोनयन के भयो अदालतले मान्यो नि त। अनि संवैधानिक निकाय उत्पत्ति हुने ठाउँ र महाभियोगको कुरा ब्याक अफ हिज माइन्ड उहाँले बोलिरहनु भएको छ। किन भन्दाखेरि आजको दिनमा 2/3 किन चाहियो भन्दाखेरि संवैधानिक निकायलाई महाभियोगबाट निकाल्नका लागि 2/3 चाहिन्छ भन्ने कुरा कहीँ बहसमा रहेछ, कहीँ बहसमा रहेछ। हामी अरूका एजेन्डा मान्दैनौँ भन्दा अरूका एजेन्डा पोको पारेर हाम्रो ठाउँमा लिएर आउँछौँ भन्ने हो। तर अब मैले त्यो बाटो भनेको मैले भने मेरो एउटै चिज हो, म केपी शर्मा ओलीलाई मभन्दा खराब व्यक्ति भनेर आजसम्म कहिले बहस त्यो अघि तपाईँले प्रश्न पारिसक्नु। म फेरि त्यसलाई दोहोऱ्याएर भन्छु, व्यक्ति मभन्दा धेरै गुणा असल मानिस हुनु होला, व्यक्तिको असल हो भन्ने प्रतिस्पर्धा होइन यहाँ। तर जुन सिद्धान्त बोकेर हिँड्नु भएको छ, जुन बाटो म ठिक छु अरू ठिक छैन, सेल्फ राइचियसनेसको बाटो छ नि, त्यो सेल्फ राइचियसनेसको बाटोले त्यो डिक्टेटोरियल प्रब्लम ल्याउँछ कि भन्ने आशंका गर्न पाइँदैन। किन गर्नुहुन्छ भन्नुहुन्छ हामीले, मैले अघि पनि भने मेरो चाहना छ केपी शर्मा ओली नेपालको सबैभन्दा सफल प्रधानमन्त्री हुनुहोस्, सबै नेपालीको हितमा छ सबैभन्दा सफल प्रधानमन्त्री हुनु भने। देशले धेरै दुःख पाइसक्यो, गरिबी बेरोजगारी पछौटेपनमा हामी धेरै वर्ष बाँच्नु बाध्य भयौँ। अब त्योभन्दा अगाडि जाने समृद्धिको यात्रामा जाने हाम्रो उहाँलाई सहयोग हुन्छ। तर केपी शर्मा ओलीमाथि आशंका गर्न पाइँदैन भन्ने राजनीति चाहिँ मैले यसमा केही टिप्पणी तपाईँसँगको प्रश्न बाँकी नै छ। मेरो एक लाइनको टिप्पणी मात्रै, पर्याप्त शङ्का गर्नुहोस्। डेमोक्रेसीमा शङ्का गर्न पाइन्छ, अत्यधिक शङ्का गर्न पाइन्छ र हामीले चाहिँ हामी परीक्षण हुनुपर्दछ। तपाईँको शङ्कामा हामी परीक्षण हुँदै हुँदै जाने हो। ठिक ठाउँमा हामी हैन हाम्रो काम शङ्का गर्ने हो, हाम्रो काम जनतालाई सजग गर्ने हो। त्यो बाटोमा नजानुहोस् हाम्रो चाहना यति मात्रै। तर शङ्का यस्तो नगरौँ, अलिकति मनमनै कहिले कहिले मनगढन्ते हुन्छ, मनमनै मनोवाद यसो एउटा कृत्रिम एउटा खडा गर्ने, कहिले कहिले खडा गर्ने हुन्छ कि यस्तो केही खडा गर्यो अनि त्यसमा ठोक्ने, त्यो टाइपको शङ्का। अब मैले यो डिबेटलाई यो विषयसँग जोडेको म रविन्द्रजीलाई अब एउटा कुरा जोडेर मैले भन्छु। एउटा मानसमा के छ भने उहाँले अघि भन्नुभयो नि सरकारमा हामीलाई पद चाहिए पनि होइन भनेर भन्दा काहीँ न काहीँ मानसमा एमालेको हरेक नेतामा के छ भन्दा सिम्पल म्याथमेटिक्स हो। उहाँहरू सरकार जम्मा गर्दै हुन्छ, तपाईँले क्वेसन पनि गर्नु, 151 जना एमालेको 8 जना क्याबिनेट मन्त्री, 65 जना माओवादीको 6 जना मन्त्री, 19 जना राजपाको 2टा मन्त्री, 18 जना सङ्घीय समाजवादीको 2 जना मन्त्री भन्दा 151 जनाबाट 8 जना मन्त्री बन्ने कुरामा म चाहन्छु उहाँसँग सँगै काम गरेँ। म मन्त्री थिएँ, उहाँ समितिको सभापति हुनुहुन्थ्यो, असाध्य विकास समितिको सभापति हुँदा ठुलो सहयोग मैले उहाँलाई पनि गरेको छु, उहाँले मलाई पनि गर्नुभएको छ। हामी सँगै एजेन्डा मिलेर काम पनि गऱ्यौँ। यस्तो मान्छे मन्त्री हुनुहोस् भने म पनि चाहन्छु। तर मैले आफ्नो मूल पोइन्टमा जान पाएको छैन। मन्त्री हुने कुराको कठिनाइ त हरेक एमालेलाई बोध भएको छ, अरू साथीहरू पनि मसँग अनेक किसिमको। त्यसैले आज मैले धेरै रविन्द्रजीसँग कसपस गर्दिनँ भनेर कोसिस गरिरहेको छु, भइरहेको छैन। तर उहाँहरूको समस्या छ नि त। माधव नेपालजीको मैले यो भन्नै पर्छ, अघि एकजना एमाले नेताको कुरा गरेँ है 2/3 सरकारको, माधव नेपालजीको 2टा भाषण संसदको, 2टा भाषण एउटा धागोबाट उन्निया छ। केपी शर्मा ओलीलाई चाहिँ खुसी नै राख्नुपर्छ है, खुसी केपी शर्मा ओलीलाई खुसी नै राख्नुपर्ने बाध्यता माधव कुमार नेपालले फिल गर्नुभएको छ। दुईजना नेताहरूको बारेमा मैले भन्छु, कहिले झलनाथजी उम्मेदवार नभएपछि उहाँको एउटा रेडियोमा अन्तर्वार्ता सुनेको थिएँ, मलाई आधा रातमा साथीहरूले छोडिदिए, त्यसपछि मैले उम्मेदवारी फिर्ता लिएँ भनेर भन्नुभयो। आधा रातसम्म ती साथीहरूले गएर धेरै शीर्ष साथीहरू एमालेको, होइन झलनाथजी तपाईँ अहिले उठ्ने होइन, यसलाई बल नगरौँ भन्न सक्नु भएन, बल नगरौँ भन्न सक्नु भएन, लड्नुपर्छ भन्नेतिर उत्प्रेरित पनि सायद गर्नु भएन थाहा छैन। त्यो चाहिँ अनुमानको मैले म सक्न यो तर्क टुङ्ग्याउन थालेँ मैले। त्यस पछाडि उहाँले 12 बजे राति मात्रै केपी शर्मा ओलीलाई त चिडाउनु हुँदैन भनेर अनि झलनाथजीलाई, मैले झलनाथजीलाई त्यति अपमानित गर्नुपर्ने जरुरत थिएन।
होइन, है, मैले अब यो भनेको- विषयमा मेरो- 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 त्यसैले मैले होइन, रविन्द्रजीले आज केपी शर्मा ओलीको बारेमा अलिकति बढी उदात्त भावले प्रशंसा गर्नुभयो भने मलाई धेरै दुःख यसकारण लाग्दैन कि त्यो प्रतिस्पर्धामा उहाँलाई नै मद्दत पुगोस् भन्ने म मद्दत पुर्याउन चाहन्छु। एक मिनट। फेरि यसमा पनि भन्नुपर्ने भयो। खास म फेरि यसलाई बढाउन पनि चाहदिनँ। अब माधव नेपाल, केपी ओली यस्तै जाने हो भने फेरि शेरबहादुरजी, रामचन्द्रजी जानु मैले त्यही पर्यो। प्रश्न छ। काङ्ग्रेसको मेरो त्यही संसदीय प्रश्न दलको छ, नेता रञ्जित, मेरो चुनिएकोमा त्यही जानु प्रश्न छ। पर्यो। एक मिनट, किनभने एउटा सब क्वेसन छ। हामी दलभित्र कुन अवस्थाबाट गुज्रिएका छौँ एकपल्ट तपाईँलाई पनि राम्रोसँग थाहा छ, राम्रोसँग बुझ्नुहुन्छ, राम्रो उतार चढाव बेहोरेर आउनु भएको छ, हामी पनि जान्दछौँ। मैले त्यसले त्यही गर्दाखेरि भएर- बरु हामी त्यो दलहरूलाई कसरी डेमोक्रेटाइज गर्ने, होइन, कसरी लोकतान्त्रिकरण प्रक्रियामा लैजाने, त्यो हाम्रो अर्को च्यालेन्ज हो। कसरी नेताहरूको चरित्रलाई पनि लोकतान्त्रिक बनाउने। के शेरबहादुरजी संसदीय दलको नेता हुनुभयो, अब भयङ्करै डेमोक्रेटिक भयो भन्ने मान्न सकिन्छ त? सकिँदैन। तर के कारणले मान्न सकिन्छ? चुनावमा जित्नुभयो त्यहाँ। मैले पाउनु शेरबाजी मन पर्नु मन नपर्नु एउटा कुरा भयो, तर शेरबाजीले चुनाव जितेको प्रक्रिया डेमोक्रेटिक मैले भने आफै पनि पार्टी गुटबन्दीको राजनीतिमा उहाँसँग छैन। मैले भनेको यही हो, प्रोसेसले पुरा गरेपछि त मान्नु पर्यो नि त। जहाँ पनि त्यही हो, मनहरू अनेकन अमिला होलान्, काहीँ कस्ता होलान्, अनेकनका। तर एउटा कुरा के छ भने हाम्रो प्रवृत्ति नै त्यस हिसाबबाट गयो। अब हामीले अलिकति नयाँ कल्चरहरू इस्टाब्लिस गर्नुपर्छ। अर्काको चाहिँ देखाइरहँदाखेरि अर्को एउटा अङ्गलो चाहिँ अर्कोतिर ठडाइरहँदा आफूतिर 3टा अङ्गलो ठडिया छन्। तपाईँ समितिको सभापति भएर राम्रोसँग समिति आँक्नु हो होइन, विगतको पर्फर्मेन्सले तपाईँले के भूमिका पाउँछ पार्टी भोलि आफ्नो ठाउँमा होला। मन्त्री पदको लागि गुटबन्दीले कति मार पर्छ त गुटमा के गर्नुपर्छ भन्ने अनुभव सेयरिङ पनि हुनसक्छ मिनेनजीको, हेर्नु। किनभने उहाँले अघि भनिसक्नु यसको मारमा मै परेको छु भन्नु उहाँले भन्छ। त्यस कारण मैले यो डिबेटलाई त्यतापट्टि लानै चाहिनँ। मेरो तपाईँसँग अघिदेखिको मूल प्रश्न शुभकामना छ उहाँलाई। ओके अब मेरो मूल प्रश्न के छ, हामी अन्त्यतर छौँ। एउटा बलियो सरकार त आवश्यक परेको छ नि त फेरि अहिलेको देशको। मैले 2-3टा कुरा, भ्रष्टाचार, मन परितन्त्र, राजनीतिक अस्थिरता र समृद्धि हाम्रो लक्ष्यका लागि, यो त कङ्ग्रेसको पनि चाहना हो नि। प्रेमिस तपाईँ के बलियो सरकार भने के? बलियो सरकार भने आजको दिनमा यो सरकार पल्टाउने भन्ने कुरा कसरी गरेको छैन है। बलियो सरकार कसरी सरकार बलियो हुँदै जान्छ? सरकारले आफ्नो एजेन्डा लागू गर्दाखेरि एउटा कुनै पनि व्यक्तिलाई उभिएर, डेमोक्रेसीको सबभन्दा ठुलो टेस्ट परीक्षण के भन्दाखेरि एउटा नितान्त एक्लो मान्छे उभिएर पनि सरकारको सबैभन्दा माथिको मान्छेलाई उभिएर औँला ठडाएर यसो त गर्न पाइँदैन नि सरकार भन्ने तागत जनताको एउटा सामान्यभन्दा सामान्य नागरिकले गर्न सक्ने हो भने त्यो डेमोक्रेसीको टेस्ट अहिले छ नि त हामी यहाँ, सुन्नुहोस् न, त्यो छ भनेर त्यस्तो व्यवहारमा के भइरहेछ त्यो ठाउँमा हामी छौँ। त्यही त मेरो तपाईँलाई नै क्वेसन हो कि क्रिटिसिजमको कुरा सुन्नुहोस् न, डोनाल्ड ट्रम्पलाई अमेरिकाको राष्ट्रपतिलाई, त्यत्रो लामो लोकतान्त्रिक इतिहास भएको मुलुक, लोकतान्त्रिक प्रक्रियाबाट चुनिएका राष्ट्रपतिलाई बडो खुला साथ र असाध्यै गम्भीरतापूर्वक औँलो ठडाएर के अरे प्रश्न गरेका छन्। हुँदा के भन्छ के अरे न्युयोर्क टाइम्स नै के अरे ट्रम्पको चाहिँ विपक्षी हो जति गरेर ट्रम्पले पनि जब आफ्नो सभा हामी त्यो ठाउँमा पुग्ने कुराका लागि मैले के भन्छु अघि रविन्द्रजीले भन्नु, मैले त्यसमा टिप्पणी गर्नुपर्छ। मेरो पार्टीमा शेरबहादुर देउवालाई कडाभन्दा कडा आलोचना गर्नलाई कहीँ कमी देखाएको छैन मैले। प्रश्न यही हो। मेरो शुभकामना छ रविन्द्रजी, शुभकामना छ मन्त्री हुनुहोस् भन्ने। अर्को शुभकामना छ मन्त्री हुनुभयो भने पनि हुनु भएन भने पनि चित्त बुझेन भने केपी शर्मा ओलीलाई औँलो ठडाएर बोल्न सक्ने ठाउँमा एमालेमा त्यो स्पेस नखुम्चियोस् भन्ने मेरो शुभकामना। बाँकी नागरिकको त्यो स्पेस जोगाएर राख्ने जिम्मा हाम्रो अपोजिसनमा छ। यसको चिन्तै मान्नु पर्दैन। हामी एउटा डेमोक्रेटिक प्रक्रियाबाट मुभमेन्टबाट आएका हौँ। स्वाभाविक क्रिटिकल एप्रोच छ पार्टीभित्र पनि। हामीले आफ्ना लागेको कुराहरू पार्टीभित्रको प्रजातन्त्रमा, हामी लोकतन्त्रमा अभ्यास गर्छौँ। आम नागरिकका हिसाबबाट पनि हामी अभ्यास गर्छौँ। त्यस कारणले हामीले यस्तो फराकिलो, यति एउटा उच्च नैतिक अथवा उच्च एउटा मोरल भएको हामी डेमोक्रेटिक अभ्यास आजको आवश्यकता हो। त्यसो गर्दाखेरि नेताले अथवा कार्यकर्ताले, जनताले अथवा नेताले कसैले पनि तल र माथिको अनुभव गर्नुपर्ने अवस्था आउँदै नआओस्। हामी यस्तो व्यवस्था चाहन्छौँ, यस्तो अवस्था चाहन्छौँ। त्यति बेला मात्रै वास्तवमा डेमोक्रेसी हुन्छ जसले मनको भावनालाई उन्मुक्त तरिकाले भन्न सक्छ, अभिव्यक्त गर्न सक्छ र त्यसलाई फेरि आफूले बनाएका, आफूले गरेको निर्णयलाई चाहिँ स्वाभाविक हिसाबबाट फेरि कार्यान्वयन गरेर लिएर जान सक्दछ।
हामी यस्तो डेमोक्रेसीको पक्षमा छौँ। त्यसले गर्दाखेरि यो हाम्रो अब एउटा कल्चर निर्माण हुँदैछ, अझै कतिपय फेरि बिग्रँदै गएका छन् स्थितिहरू, दलभित्र पनि बिग्रँदै गएका छन्। तपाईँले त्यो हेर्नुहोस् न, किनभने एमाले हेरेर चाहिँ अथवा काङ्ग्रेस हेरेर एमाले खुसी हुने, एमाले हेरेर काङ्ग्रेस खुसी हुनुपर्ने अवस्था होइन। हामी आफैले पनि एकपटक सोच्नुपर्ने, रिथिङ्क गर्नुपर्ने, आफैले आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा पनि हामी छौँ। त्यस कारणले एकले अर्काको कुरा भन्दा पनि सबैभन्दा पहिला आफैलाई आफ्नै समीक्षा गरेर अगाडि बढ्नुपर्ने हामी अवस्थामा छौँ। त्यसकारण हामी सबैको साझा चिन्ता हो देश समृद्धिको बाटोमा जाओस्, लोकतन्त्रको संस्थागत विकास होस्, लोकतान्त्रिक मूल्य र मान्यताहरू चाहिँ प्रभावकारी रूपमा अगाडि बढुन् र हामी यस्तो देशको परिकल्पना गरौँ, यस्तो अवस्थाको परिकल्पनामा हामी जाउँ कि हामी प्रजातान्त्रिक पद्धतिबाट, प्रक्रियाबाट हामी अगाडि बढ्नेछौँ, समृद्धिको बाटोमा, समाजवादको बाटोमा हामी जान सक्छौँ भन्ने कुरा हो। मिनेनजी, तपाईँसँग मेरो मूल प्रश्नै छ कि तपाईँले बलियो सरकार आवश्यक हो कि होइन भन्ने बित्तिकै लगेर एकैचोटि फेरि त्यत्रो दुई त्यहाँको किन के भनौँ उता जोडिहाल्नुहुन्छ कि। तर देशलाई मैले फेरि पनि दोहोऱ्याउँछु, देशमा राजनीतिक अस्थिरता त थियो नि त, स्थिरता त चाहिएको छ नि त। देशमा भ्रष्टाचारले व्याप्त छ नि त, त्यसलाई रोक्नु त छ नि त। देशमा मनपरी तन्त्र छ, त्यसलाई रोक्नु त छ नि त। र त्यस पछाडि गएर नेपालीको सपना छ समृद्ध नेपाल, त्यहाँ पुर्याउनु त छ नि त। त्यसको लागि सहज रूपमा काम गर्न सक्ने बलियो सरकार, बलियोको अर्थ फेरि एकदम दुई त्यहाँ पुर्याएर निरङ्कुशै भइहाल्छ भने, किनकि आजको मितिसम्म सरकारको काम कारबाहीलाई त वैधानिकै छ नि त। अब उसले चाल्ने कदमबाट, अघि तपाईँले वेट एन्ड सीको कुरा गर्नुभएको छ नि, अब उसले चाल्ने कदमबाट चाहिँ हामी शङ्का गर्न थाल्नुपर्ने, अथवा होइन यसले ठिकै गर्दैछ वैधानिकै छ भन्नुपर्ने स्थिति रहन्छ। त्यस कारणले मैले यो अवस्थामा भन्दाखेरि बलियो सरकार आवश्यक। विजयजी, मैले किन तपाईँको बलियोवाला कुरामा यति गर्न आवश्यक भयो भने बलियोलाई आम रूपमा बुझ्दाखेरि ताकतवाला बुझिन्छ। प्रभावकारी सरकार जसले आफ्नो एजेन्डाहरू अगाडि राख्न सकोस्, त्यो एजेन्डालाई कार्यान्वयन गर्न सकोस्, एजेन्डा राख्नका लागि संसदमा उसलाई बहुमत प्राप्त होस्, त्यो एजेन्डा जनतासँग स्वीकार्य बनाउनका लागि जनतालाई त्यो एजेन्डामा कर्मचारी यन्त्रलाई त्यसमा लिएर काम गर्न सक्ने प्रभावकारी सरकार होस्। त्यस्तो खाले सरकार चाहिँ प्रभावकारी हुनुहुन्छ। शब्द बलियोको चाहिँ कमन बुझाइमा फरक त्यस्तो सरकार हामीलाई चाहिएको छ। मेरो शुभकामना छ केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू, रविन्द्र अधिकारीजीलाई, उहाँहरूले निर्वाचनका बेला जनतासँग गरेको प्रतिबद्धता भने जति नै पुरा गर्न सक्नुहोस्, त्योभन्दा बढी राम्रो गर्न सक्नुहोस्। त्यो गर्न सक्नु भने देशको पनि भलो हुन्छ, जनताले त्यही खोजिरहेको छ, त्यसमा हाम्रो सहयोग हुन्छ। त्यसकारण उहाँ सफल हुनुहोस् भन्ने हामी चाहन्छौँ। त्यो सफल हुने कुरामा हाम्रो सहयोग हुन्छ। देशको जनताको विकासको, निर्माणको, समृद्धिको, रोजगारीको बाटोमा हाम्रो सहयोग हुन्छ। यो बेलामा प्रतिपक्षबाट खोजेको पनि यही होला। सबै टिप्पणी आलोचनाका बावजुद दह्रो साथ हामी हतोत्साही भएर होइन, दह्रो साथ के भन्दाखेरि जनताको पक्षमा हामी उभिन्छौँ, बलियो साथ उभिन्छौँ। तर त्यसको अर्थ यो हो कि केपी शर्मा ओलीले गर्छु भनेको विकास, निर्माण, समृद्धिको एजेन्डामा उहाँ सफल हुनुहोस्। त्यसका लागि हाम्रो सहयोग जुनसुकै बेला, जुनसुकै मोड, अहिले सरकारले खोजेको पनि त्यति नै प्राप्त हुन्छ। अहिले खोजेको पनि त्यति नै। खास गरिकन हाम्रा साझा एजेन्डा छन् आर्थिक विकास र समृद्धिका, त्यति धेरै टाढा टाढा जानुपर्ने छैन। सामाजिक न्यायका पनि हाम्रा साझा एजेन्डाहरू छन्। त्यसले गर्दा त्यो कुरा एचिभ गर्नको निम्ति हामी साझा हिसाबबाट नै अगाडि जानेछौँ। स्वाभाविक सत्ताको हिसाबबाट, सरकारको हिसाबबाट हामीले त्यो कामलाई नेतृत्व गरिरहँदा, कामलाई अगाडि बढाइरहँदाखेरि कुनै पनि हिसाबबाट प्रतिपक्ष अरूलाई चाहिँ छोड्ने यो भन्ने प्रश्न नै आउँदैन। तपाईँहरूको शुभेच्छालाई, शुभकामनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीले, म यो पनि भन्न चाहन्छु, हाम्रो सफलता डेमोक्रेसीको सफलता हो। हाम्रो पद्धतिमाथि पनि प्रश्न चिन्ह उठिरहेको बेलामा जो सफल हुँदाखेरि पनि पद्धति बलियो हुन्छ। मैले बलियो सरकार भन्ने कुरा गरिरहेको छु, मिननजीले प्रभावकारी सरकार भन्नुभएको छ। प्रभावकारी सरकार त्यसलाई पनि सहजताका ल्याउँ र रविनजीले सुरुमा भन्यो सहजताका लागि हो भनेको सरकार सञ्चालन सहज गर्नका लागि यो जम्मै कुरा गरिराखिएको भन्ने कुरा छ। अब गुण र दोषका आधारमा अगाडि कमेन्ट्सहरू त हुँदै जान्छन्, तर आजको मितिमा भन्ने कुरा के हो भने हाम्रा विकृतिहरूलाई ठिक लाउनको लागि एउटा प्रभावकारी सरकारको आवश्यकता छ र त्यो आवश्यकता सहितको मत लिएर केपी शर्मा ओली खडा भइसक्नु भएको छ। अब आगामी दिनमा गुण र दोषका आधारमा मिननजीले शङ्का गरेको बाटोमा जान्छ अथवा रविन्द्रजीले देखाएको मार्गमा जान्छ र हामी सहज समृद्धितर्फ लाग्छ। यो चाहिँ हामीले वाच एन्ड सी गर्ने बेला हो। हस्, आजलाई समाज यति नै। नमस्ते।